त्यसको खुट्टा बाँचिदिन्छु त्यसको खुट्टा बाँचिदिन्छु त जवाबले हुन्छ सामाजिक सञ्जालमा के भनेर बाँच्छन् नागरिकलाई चाहेको विषय नागरिकले चाहेको एउटा व्यवस्था ल्याउन चाहँदा को खुट्टा बाँच्ने को खुट्टा बाँच्ने तार्किक जवाब दिनु पऱ्यो राजतन्त्रको विरुद्धमा बोल्नेहरूले मानौँ हामीले त पोर्समा यो व्यवस्था ल्याइदिउँ अहिले राजा ठिक रहेछ भनेर बोल्दैछौँ हामी होइन र हामी बोलेको गलत भयो भने हामी बोलेको यो यो पोइन्ट गलत भयो भनेर भन्नुपर्छ क्या उनीहरूले मेरो खुट्टा भाग आँखा फुटाइदिन्छु भनेर हुन्छ मेरो खुट्टा भाग आँखा फुटाइदिन्छु भनेर हुन्छ राजा नै यो देशको अन्तिम विकल्प हो र राजालाई यो यहाँको नेपालको जनताहरूले पहिला हेरेको थिएनन् र यस्तो अब बुद्धिजीवी कसलाई भन्ने होइन भनेपछि यो देशको अभिश्राप भनेको गणतन्त्र हो म्याडम अभिश्राप गणतन्त्र सङ्घीयता धर्मनिरपेक्षता सबै हो धर्मनिरपेक्ष पनि धर्मनिरपेक्षता पनि हो किनभने तपाईँ म नेपाली नागरिक हो भने हामीले यो हाम्रो देशको लुम्बिनी र पशुपतिको प्रचार प्रसार गर गरेर हजार लाख करोड टुरिस्ट देशमा भित्र्याउनु पर्ने ठाउँमा केही पनि होइन भनेर चाहिँ पशुपति र लुम्बिनीलाई गलत त्याएर विदेशी धर्महरूको प्रचार गरिदिने विदेशीका टुरिस्ट नेपालीलाई बनाएर पठाइदिने हाम्रो त त्यति अर्थतन्त्रका मेरुदण्ड हो नि तिनलाई आधिकारिक रूपमा राज्यको खर्च गरेर बचाउनका लागि नेपालमा वैदिक सनातन राष्ट्र स्थापना नगरिकन आधिकारिक रूपले सरकारले ती दुईवटा संस्थाहरूलाई खर्च गर्न पाउँदैन पशुपति र लुम्बिनीलाई होइन अहिले धर्मनिरपेक्षता भनिदिँदाखेरि पशुपति र लुम्बिनीमा जति खर्च गर्छ सरकारले एउटा चर्चलाई पनि त्यति नै गर्नुपर्ने अवस्था आएको छ भनेपछि साध्यै हुन्छ नेपालमा के भनेर आउँछन् त भन्दाखेरि यहाँ बुद्ध जन्मेको ठाउँ भनेर ढोग्न आउँछन् पशुपति भनेर ढोक्न आउँछन् वेदव्यास जन्मको ठाउँ भनेर ढोग्न आउँछन् यहाँ अझ अहिले त रामजन्मको ठाउँ पनि थपिँदैछ होइन भनेपछि तिनीहरूलाई आधिकारिक रूपमा सरकारको करोडौँ खर्च गराउन सक्नु पऱ्यो नि हामीले सिस्टममा अथवा राजा अनुशासित भएर बस्न सक्ला बेलायतको जस्तो राजा अनुशासित भएर बस्न सक्ला यो देशमा तपाईँले यसको ग्यारेन्टी गर्न सक्नुहुन्छ तपाईँले यसको ग्यारेन्टी गर्न सक्नुहुन्छ म ग्यारेन्टी गर्छु किनभने राजाहरूले आज यो थ्योरी चाहिँ यो सिस्टम नेपालमा लागू गर्नुपर्छ है भनेर आए पो हुन्छ तपाईँहरू पनि अब हावाको तालमा चाहिँ भएको जस्तो लाग्यो हामीले सिस्टममा जे ल्याए पनि थ्योरी जे ल्याए पनि हाम्रो राजतन्त्रमा आधारित थ्योरी आउँछ हिमानीलाई त अल्बर्ट आन्सटाइन र जर्मनी सिद्ध्याउन बम बनाए जस्तो डाहा छ होला जस्तो लाग्छ मलाई इन्डियाको पालो तिर्न त हिमानीलाई त अल्बर्ट आन्सटाइन र जर्मनी सिद्ध्याउन बम बनाए जस्तो डाहा छ होला जस्तो लाग्छ मलाई इन्डियाको पालो तिर्न त जनता कसरी परिचालित हुन्छ नेपालको चाहिँ प्रशासनको बडीहरू कसरी काम गर्छ यस्तो प्रशासनिक बडीहरूको चाहिँ त्यो त्यही मैले भनिसकेँ नि यसले हिमानी भेटिया छैन यसले हिमानी भेटिया छैन र मलाई कसैले भन्ला दरबारको पैसा खाएर के के म राजाहरूको हातबाट एक कप चिया पनि नखाइकन राजतन्त्र स्थापना गरेर देखाउँछु हेर्नु होला मलाई सम्पर्क चाहिँदैन किनभने मलाई ती व्यक्ति राजाहरूको हातबाट एक कप चिया पनि नखाकन राजतन्त्र स्थापना गरेर देखाउँछु हेर्नु होला राजाहरूको हातबाट एक कप चिया पनि नखाइकन राजतन्त्र स्थापना गरेर देखाउँछु हेर्नु होला त्यो स्थान दिने मिल्दियो भने अनि अप्ठ्यारो हुन्छ मिल्दैनन् किनभने उनीहरूलाई बराबर अधिकार दिएपछि राज्यको टाउको चाहिँ राजा नै हुन्छ अन्तिम अङ्कुश लगाउने चाहिँ होइन राजा चाहिँ दुई हजार छयालिस सालभन्दा पछाडिको जस्तो नेताहरूले मनपरि गरे पनि सही दिनुपर्ने र मूर्तिको रूपमा मात्रै बस्ने चाहिँ होइन खासमा भन्नुहुन्छ भने मैले मेरो आत्माले चाहेको सत्र सालको राजा हो महेन्द्र राजा हो उन्नाइस सालको राजा राज देशमा राजतन्त्र भएको भए अहिलेको नागरिकता विधेयक एमसिसी जस्ता नेपालमा आउने नै थिएन हेर्नु प्रवेशै गर्ने थिएन आजा, आजा राजा हुँदा त्यस्तो प्रवेश गर्यो नेताहरूले चलाख नेताहरूले प्रभाव पार्न सक्छ नि त यी नेताहरू सक्दैनन् राजालाई प्रभाव पारेको आजसम्म इतिहास देखिएन र हामीले ल्याउन चाहेको प्रभाव पारेर भयो भने त्यो बेला पनि फ्याँकिदिन्छन् तनउको वेदव्यासले जन्माएको हिन्दू होइन वेद लेख्ने वेदव्यास त तनौको हो नि त वेदव्यासले जन्माएको हिन्दू र गौतम बुद्धले जन्माएको बुद्धिस्ट दुईवटा धर्म संसारका चारवटा धर्ममा दुईवटा जन्मेको हाम्रो देश नेपाल हो भनेर गौरव गर्नका लागि वैदिक सनातन लेख्यो भने दुईटै आनन्दले हटाएर जान्छ त्यहाँभित्र किराँत सिराँत जे जे भन्ने पनि सबै हटाउँछ सिखहरू जैनहरू पनि सबै हटाउँछ अझ ओमकार फ्यामिलीभित्र त मुस्लिम पनि पर्दो रहेछ सम्बोधन कसरी गर्ने त अहिले हिन्दू हिन्दू राजालाई हिन्दुस्ता भने जस्तो तपाईँले भनेबोध हिन्दू सम्राट हिन्दू राजा भन्छ मान्छेले त्यो कसैले पनि नभन्नु भन्छु म किनभने राजा हिन्दूको मात्रै होइन क्या फेरि होइन उसले आफूले मानेर ल्याएको दैनिक दिनचर्यामा एउटा धर्ममा आधारित जुन पनि हुन्छ तर राजा आउने बित्तिकै हिन्दू हुन्छ भने त साउदी अरबको राजा पनि हिन्दू हो र बेलायतको राजा पनि हिन्दू दे हो र त्यो देश अनुसारको हुन्छ नेपालमा अब अहिलेको राजाले मान्ने गरेको धर्म हिन्दू छ भन्दैमा राजा हिन्दूको हो भन्न पाइएन के राजा सबैको साझा हुन्छ राजा इस्टाब्लिस गर्ने हो देशका लागि तर त्यो मुस्लिमको पनि हुन्छ बुद्धिस्टको पनि हुन्छ क्रिस्चियनको पनि हुन्छ राजा होइन हो त्यही भएर राजालाई धर्मसँग जोड्ने होइन पार्टीसँग जोड्ने होइन हामीलाई चाहिएको बहुमत नागरिकलाई यो लुम्बिनी र पशुपतिको अस्तित्व जोगाएर नेपालमा पर्यटकहरू तान्नका लागि चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ के त्यही भएर नेपाल वैदिक सनातन हिन्दू बुद्ध अटाएको सनातन राष्ट्र हुनेछ एड्रेस कसरी गर्ने हेडलाइन कसरी बनाउने वैदिक सनातन राष्ट्र वैदिक सनातन राष्ट्र किन हिन्दू राज्य मात्रै भन्यो भने चाहिँ भारतले चलखेलाउने हिन्दू त नेपालले जन्माएको हो है भारतमा त जस्तै गौतम बुद्ध नेपालमा जन्मेर भारतमा गएर ज्ञान लिए इतिहासमै त्यही ते छ नि त्यस्तै ते वेदव्यास नेपालको तनाउमा जन्मे भारतको गङ्गाको तिरमा गएर ज्ञान लिए वेद लेखे होइन अनि बुद्धको बुद्धको जन्मको आधारमा बुद्ध धर्म चाहिँ नेपालको इस्ट्याब्लिसमेन्ट हुन्छ भने हिन्दूको पनि सिधा हुन्छ नि त्यही वेदमा आधारित त छ गौतम बुद्धका सबै दर्शनहरू होइन र त्यही भएर नेपाल वैदिक सनातन हिन्दू बुद्ध अटाएको सनातन राष्ट्र हुनेछ वैदिक सनातन राष्ट्र वैदिक सनातन राष्ट्र किन हिन्दू राज्य मात्रै भन्यो भने चाहिँ भारतीय चलखेलाउने हिन्दू त नेपालले जन्माएको हो है भारतमा त जस्तै गौतम बुद्ध नेपालमा जन्मेर भारतमा गएर ज्ञान लिए इतिहासमै त्यही छ नि त्यस्तै वेदव्यास नेपालको तनाउमा जन्मे भारतको गङ्गाको तिरमा गएर ज्ञान लिए वेद लेखे होइन अनि बुद्धको बुद्धको जन्मको आधारमा बुद्ध धर्म चाहिँ नेपालको इस्ट्याब्लिसमेन्ट हुन्छ भने हिन्दूको पनि सिधा हुन्छ नि त्यही वेदमा आधारित त छ गौतम बुद्धका सबै दर्शनहरू होइन र पोस्टरमा एउटा चाहिँ टाउको राख्दाखेरि चाहिँ टाउको आउँछ नि किङ पोस्टर किङ मा अलिक लाग्दैन यस्तो हो कि अब त्यो अहिले हामी सबै एकत्रित न नभइसकेको बेलामा नयाँ नयाँ संस्थाहरू आए परिचयको माध्यम बन्दैछ कसैले के गर्यो कसैले के गर्यो त्यही भएर पृथ्वीनारायण शाहको सन्तानमा देशभरिका नागरिकहरू अहिले त इन यो अनलाइन भोटिङ सिस्टम पनि हुन्छ जे पनि हुन्छ उत्तराधिकारी चयन गर्दा नातिलाई गर्दै हुनुहुन्छ गर्न पनि सकिन्छ बुहारीलाई गर्न पनि सकिन्छ हिमानीलाई नातिनीहरूलाई गर्न पनि सकिन्छ त त त बुहारी राजस्थानबाट हो नि मैले हिमानीको पनि इतिहास नबुझिन्छ मलाई पनि त्यस्तो लागेको थियो तर मैले हिमानीको इतिहास सबै बुझेँ के डिटेलमा बुझेँ दुई हजार एघार साल विक्रम सम्पत्त दुई हजार एघार सालमा भारतबाट विस्थापित भएको उनको हजुरबाउको परिवार रहेछ खेदाइएर नेपाल आएर शरण लिएर बसेको भनेपछि हिमानीलाई त अल्बर्ट आन्सटाइन र जर्मनी सिद्ध्याउन बम बनाए जस्तो डाहा छ होला जस्तो लाग्छ मलाई इन्डियाको पालो तिर्न त हिमानीलाई त अल्बर्ट आन्सटाइन र जर्मनी सिद्ध्याउन बम बनाए जस्तो डाहा छ होला जस्तो लाग्छ मलाई इन्डियाको पालो तिर्न तिमालीमा बिल्कुल छ किनभने उनले जति देशको लागि घाटा नि दर्शकहरूलाई पनि थाहा नभएको कुरा छ अहिले चाहिँ जुन त जन्मेर हुर्केर बढेर पढेको ठाउँ नेपाल है कोइराला परिवार त इन्डियाको भान्जा पठाएको हो नि यहाँ पछि राजनीति गर्नलाई होइन तर हिमानीको त एघार सालमा विस्थापित भएर आएको फर्केर जान नपाउने परिवार भनेपछि त उनीहरूको त इख पनि छ नि तर हामीले राजतन्त्र खोजेको गरी इन्डियाको पैँचीर्न भन्ने खालको होइन विदेशीहरूको गुलाममा देशलाई नपसाउनु भनेर हो इन्डिया मात्रै होइन विश्वका हरेक देशमा लड्नुपर्छ नेपालले होइन मिल्नु पनि पर्छ आजसम्म विद्या भण्डारी यी ओन्चारी घरती आदि इत्यादि अहिलेसम्मका जति जति नेत्रीहरू भएर आए तिनीहरूले देशलाई जति घाटा लाउने व्यवस्थाहरू ल्याए जति विश्वमा तपाईँले भनेका देशहरूमा जुन चाहिँ राज संस्थाहरू अत्यन्तै चर्चित चो छ अथवा चाहिँ नमुनाको रूपमै छ भनेपछि ती देशहरूका राज संस्थाहरू अत्यन्तै अनुशासित भएर नै जनताको लोकप्रिय भयो होला है नत्र भने त्यो त्यस किसिमको चाहिँ लोकप्रियता नेपालमा राज संस्थाले कायम गर्न सक्ला यस्तो हो राजाहरू अब विश्वमा चाहिँ नागरिकहरूले त मानेको हो नि वीरेन्द्र वीर विक्रम शाहदेव अहिले पनि भएको जनताले त जनताले त वीरेन्द्रले नेपालभित्रका काङ्ग्रेस र कम्युनिस्टको नाममा राजनीति गर्ने इन्डियामा खोलिएका पार्टीका लिडरहरू इन्डियाका एजेन्टहरू हुने केपी शर्मा ओली लगायतका पहिलेका मनोमहनहरू सबै पुष्पलाल श्रेष्ठदेखि लिएर कोइरालाका परिवार बिपी गिरिजाहरू सबै प्रचण्ड बाबुराम इन्डियाका एजेन्ट उनीहरू इन्डियाको आदेशअनुसार नेपाल गिरिजाहरू सबै प्रचण्ड बाबुराम इन्डियाका एजेन्ट उनीहरू इन्डियाको आदेशअनुसार नेपाल इन्डियाको आदेशअनुसार नेपाल नमस्कार आदरणीय दर्शकबिन्द आज पनि हामीसँग एकजना गेस्ट आइसक्नु भएको छ उहाँ हुनुहुन्छ तारा बराल मानव शास्त्र अहिले ट्युबाट एमफिल गर्दै हुनुहुन्छ तारा म्याडम यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ नमस्कार धन्यवाद अहिले मङ्सिर बिस गते आइरहेको छ कि तपाईँहरूको चाहिँ व्यापक सरकारलाई दबाब दिने एउटा कार्यक्रम आउँदैछ भन्ने सुनेको छु होइन यो चाहिँ फेरि कुन किसिमको नाटक रहँदै हुनुहुन्छ तपाईँहरू फेरि जनतालाई भ्रम छर्ने काम हो कि के गर्दै हुनुहुन्छ यसले यो मङ्सिर बिस बिच गतेले जनतालाई रिप्रेजेन्ट गर्ला जनताको मुद्दाहरू छ त्यसलाई सम्बोधन गर्न सक्ला अथवा के चाहिँ हो यो यस्तो हो अब यो नाटक भनेर त सिधा हजुरहरूले पनि नभन्नुहोस् होइन किनभने हामीले राष्ट्रताको लागि आवाज उठाउने दिन बनाएको थियो एउटा हाम्रो आन्दोलन घोषणा गर्नका लागि आधारभूत दिन मात्रै हो त्यो त्यसलाई त्यत्रो ठुलो सम्झनु नि पर्दैन र अहिले अहिलेसम्मका लागि हामीले चाहिँ मङ्सिर बिस गते चाहिँ हाम्रो आन्दोलनको घोषणा मात्रै हुन्छ होइन त्योभन्दा पछाडि अब जाडो को दिन आउँछ कोरोनाको महामारीले गर्दाखेरि पनि अहिलेलाई हामीले बबाल अब मानव सागरै उतार्ने भन्ने कुरा चाहिँ त्यो छिटफुट काहीँबाट कसैबाट व्यक्तिबाट बोलियो भने पनि आयोजकको तर्फबाट चाहिँ त्यो खाले गर्न खोजेको होइन भावी दिनलाई अब के गर्ने त नेपाल यस्तो परिवेशमा गुज्रेर जाँदैछ त्यसका लागि हामीले कुनै पनि शक्ति राम्ररी देश बचाउने गरी नआएपछि एउटा नयाँ विकल्पको खोजीमा नयाँ कार्यक्रम निर्धारण गरेर आन्दोलनको घोषणा चाहिँ गर्ने हो त्यो दिन है त्योभन्दा पछाडि अब जस अहिले जुन त्यसलाई नेगेटिभ विज्ञापनहरू पनि गरिएको छ कि अति अति बढी गरेर भन्ने त्योभन्दा पनि हामीले चाहिँ त्यो नयाँ अभियानलाई सुरुवात गर्ने पाइलो टेक्ने दिन बनाएको मङ्सिर बिस गतेलाई कोरोनाको महामारीलाई मध्य नजर गर्दै अहिलेलाई सम्पूर्ण नागरिकलाई तपाईँहरू आउनै पर्छ भन्ने बाध्यता पार्न पनि भएन र हामी देशको स्थिति हेरेर पर्खेर बस्न पनि भएन क्या फेरि कहिले जम्सम्म जा जान्छ कोरोना होइन देश त अहिले कोरोनाले भन्दा यो राजनीति सत्ताले बढी खाइसक्यो नि यो व्यवस्थाले बढी खाइसक्यो नि त्यही भएर हामीले चाहिँ कोरोना आउँदै पनि अब अलिकति हामी बुझ्ने नागरिकहरूले चाहिँ विकल्पको खोजी चाहिँ गर्दै गर्नुपर्छ है भनेर सुरुवाती गर्ने पाइला टेक्ने खुड्किला मात्रै भन्नु खोजेको थियो तपाईँ जस्तो शिक्षित व्यक्तिले राजालाई नै यो देशको समृद्धिको अन्तिम विकल्प भन्दै हुनुहुन्छ तपाईँले त्यसो भने तपाईँहरू किन चाहिँ तपाईँ जस्तो एउटा शिक्षित वर्गका व्यक्तिहरू चाहिँ एउटा छुट्टै राजनीतिक पार्टी गराएर चाहिँ देशलाई समृद्धितर्फ लानलाई प्रयास गर्नुहुन्न राजा नै यो देशको अन्तिम विकल्प हो र राजालाई यो यहाँको नेपालको जनताहरूले पहिला हेरेको थिएनन् र यस्तो अब बुद्धिजीवी कसलाई भन्ने होइन पढेरै अलिकति मासतिर पुगेका मानिसहरू अहिले काङ्ग्रेसमा पनि नेकपामा पनि खडेरी भएका होइनन् छन् त्यहाँभित्र पनि तर त्यही पढेकै व्यक्तिहरू हुँदा हुँदै पनि त आखिर व्यवस्था किन यस्तो भएर गयो त भन्दा इतिहासदेखि आजसम्म निहाल्यौँ हामीले पनि विकल्प यो नयाँ दललाई पनि हामीले नै ल्याएको हो कि नयाँ व्यवस्था पनि हामीले नै ल्याएको हो ल नि त कसैले राम्रो गर्ने रहेछन् कि अति नै भन्दै भन्दै जाँदा पनि अब हाम्रो जीवन त परीक्षणका व्यवस्था हेरेर मात्रै गयो देशलाई समृद्धि शान्ति सुशासन कहिले पनि पाएन बं� कि अब आजसम्म परीक्षणमा पास भएका र फेल भएका व्यवस्थाहरू छानेर ल्याउने हो अब चाहिँ अब नयाँ परीक्षणहरूलाई कहिलेसम्म बिताउने त नि देख्दा देख्दै हरेक परीक्षणले त देशलाई त तलको तल लगेको छ नि अब फर्काउनु पनि नसक्ने अवस्थामा गयो भनेपछि अहिलेसम्मको त मेरा नजरमा स्वर्ण युग भनेको पञ्चायती व्यवस्था हो नेपालको अब पहिलाका लिच्छ युगहरू के के थिए कस्ता थिए त्यो कसैले देखेको छैन हामीले देख्दैको शासन त फेरिमा कुन राजाहरूले चाहिँ विदेशीहरूसँग झुकेर सम्झौता गरेका रहेछन् देशलाई घाटा लगाएका रहेछन् त्यो त भेट्न सकिएन नि ल उत्ति खोजी गरेर राजाहरूलाई डाउन गर्नै खोज्ने शक्तिहरूले पनि सकेनन् के तर आज यिनले के राम्रो गरे त नि हो त्यसका लागि हामीले चाहिँ के भन्यो भने विकल्पको रूपमा एउटा नयाँ शक्ति चाहिन्छ के त के कसैले दिन सकोस् तिम्रा सन्तान छोराछोरी रोजगार शिक्षा सम्पूर्ण कुरामा म आधार दिन सक्छु म सुरक्षा दिन सक्छु भनेर दियोस् होइन भने अब नागरिकले हिजो जुनलाई चाहिँ ठिक ठानेको थियो त्यो इस्टाब्लिस गरेर अलिअलि बचे खुचेको अस्तित्व जोगाउनु अपरिहार्य देखेको छ कि तर कोही आउँदैन त खोइ हामीले त भनेको त पर्खिदिएको हो त ल राजा हुँदैन भने अर्को विकल्प ल्याउनु भन्दा नि कोही नल्याउने अनि ए राजा चाहे चाहेर त्यसको खुट्टा बाँचिदिन्छु त्यस्तो जवाबले हुन्छ सामाजिक सञ्जालमा के भनेर बाँच्छन् नागरिकलाई चाहेको विषय नागरिकले चाहेको एउटा व्यवस्था ल्याउन चाहँदा को खुट्टा बाँच्ने तार्किक जवाब दिनु पऱ्यो राजतन्त्रको विरुद्धमा बोल्नेहरूले मानौँ हामीले त पोर्समा यो व्यवस्था ल्याइदिउँ अहिले राजा ठिक रहेछ भनेर बोल्दैछौँ हामी होइन ल हामी बोलेको गलत भयो भने हामी बोलेको यो यो पोइन्ट गलत भयो भनेर भन्नुपर्छ कि उनीहरूले मेरो खुट्टा बाँचिदिन्छु आँखा फुटाइदिन्छु भनेर हुन्छ ऐ देख्नु भएको छैन दिन दिनदिनै कति धेरै चार वर्षदेखिका दुई वर्षदेखिका बालिकाहरू बला बलात्कार भएका थियो राजतन्त्रमा के हो त यो अनि अरू दुनियाँ मरिराख्दाखेरि यहाँ दुई चारजनाले मनोरञ्जन गरे रमाइलो गरे भनेर हामी खुसी भइदिने भोकै ढाँगै सही रमाइदिने दुई चारजनाको मौज मस्तीमा हामी सबै रोएर सही त्यो त हुँदैन नि तर राजतन्त्रको व्यवस्थामा त सबैलाई समान रहेछ हामीले अहिले देखिसक्यौँ हन्ड्रेड पर्सेन्ट खोट नभएको व्यवस्था कुनै पनि हुँदैन क्या नमामामा भन्दा कानुनमा मानिको कुन त अब देशको अस्तित्व बचाउनको लागि भनेर हामीले चाहिँ मैले भनिसकेँ परीक्षणका व्यवस्था ल्याइराख्ने यो भएन त्यो फ्याँक्ने हो भने विदेशीको चौदण्डी खेल बनाइराख्ने भन्दा अब हिजो देखेको शान्ति सुव्यवस्था त्यो रहेछ र आजसम्म पनि विश्वमा भएका हेर्नुहोस् हजुरले आफै जापान होइन क्यानाडा अस्ट्रेलिया बेलायत खाडी मुलुक जति सबै जति युरोपेली देशहरूमा राजा छन् ती देश शान्ति छन् समृद्धशाली छन् होइन सुव्यवस्थित छन् तर त्यही मुस्लिम कन्ट्रीमा हेर्नु राजा भएको देश कति शान्ति र सुरक्षित छन् त्यही मुस्लिम कन्ट्रीमा हेर्नुहोस् गणतन्त्र भएको देशमा कस्तो आछु आछु छ सिरिया लिबिया हेर्नुहोस् होइन क्रिस्चियनकै कन्ट्रीहरूमा हेर्नुहोस् राजा भएको देश कति शान्ति छ र राजा नभएको गणतन्त्र भएको देश अमेरिकामा हेर्नु न डोनाल्ड ट्रम्पले हार स्वीकारेको छैन तर राजतन्त्र भोगेसमा चुनावी परिणाम त्यस्तो देख्नु भएको छ नेपालमा चुनाव गएर के भयो हार्ने व्यक्ति आएछ बाम्देव गौतम हेर्नुहोस् रेणुदाले हेर्नुहोस् हारेरै तिन महिना चुनाव क्यान्सल गरेर नाटकीय तरिकाले जिताएको होइन यसो गरेको खेलमा हामी कहिलेसम्म जनावर भएर हिँड्ने हो अब यही एसियाको हेर्नुहोस् नेपाल सबैभन्दा बढी भ्रष्टाचार हुनेमा ट्रान्सपरेन्सी इन्टरनेसनलले ती तिन वर्ष आङ्कडा निकालिसक्यो भने भुटान सबभन्दा कम भ्रष्टाचार हुनेमा एसियाबाट निकाल्यो भनेपछि भुटानकै त राजा भएर अस्तित्व थामे होइन भूगोल हेर्नु जाने नेपालको भन्दा अप्ठ्यारो भुटानको छैन अवस्था तर त्यहाँ कसरी थान्यो भन्दा था। त्यहाँ राजाले थानेछ यहाँ कसरी यस्तो बिग्रियो भन्दाखेरि यहाँ गणतन्त्रले बिगारेछ भन्ने कुरा त हामीले यही एसियाका पनि विभिन्न गणतन्त्र भएका मुलुक दाँच्नुहोस् नेपालमा भ्रष्टाचार कम के अरे एसियामा भ्रष्टाचार कम हुने मुलुकमा भनेको भुटान र जापानै आएँ किन आए त त्यो हेर्ने हो हामीले राजा भएको देशले यो यो देशलाई नराम्रो गर्यो कि नेपालमा राजाहरूले यो नराम्रो गर्यो भनेर कि उनीहरूले हामीलाई पोइन्ट ल्याउन सक्नुपर्छ होइन होइन भने यो पनि होइन त्यो पनि होइन के हामीलाई ती खुट्टा भाँच्नेहरू मार्न खोजेको के गर्न खोजेको त गरौँ न हाम्रो सबै शान्ति सु सुरक्षा ल्याउन हामीलाई रोजगार दिन बेरोजगार युवा भएर सडक गल्लीमा कुद्नु नपरोस् बेरोजगारहरूले औषध सत्कार बलात्कार गर्न खोजिरहेका अहिले कुदिरहेका छन् होइन तिनीहरूलाई कन्ट्रोल गर्ने शासन व्यवस्था होस् पहिले बाह्र सय ठुला उद्योग थिए ती उद्योगहरूमा बाह्र सय ठुला उद्योगमा कम्तीमा एउटा एउटा उद्योगमा पचासजना हुँदाखेरि पनि कतिजना हुन्थ्यो भन्नु त छ छ सात हजार साठी हजार युवाहरू रोजगार हुँदैन थिए ती कहाँ भए त अहिले भएदेखि ए टु जेड सामान विदेशीहरूको ल्याएर खाद्यान्नदेखि लाउनदेखि लिएर सबै कुरा विदेशीको व्यापार गर्दैन हामी गणतन्त्र पालेर बस्नुपर्ने सीमित नेताहरूलाई कमिसनमा फाइदा भयो भनेर रा। हामी राष्ट्र बचाउन चाहन्छौँ नि ने, नेता बचाउन चाहँदैनौँ हामीलाई पार्टी पनि चाहिँदैन र राजा भनेको पार्टीले ल्याउने पनि होइन राजा स्वतन्त्र हो सारा नागरिकको साझा हो जस्तै अहिले विद्या भण्डारी भनेको एमआलएी मात्रै हो होइन प्रचण्ड राष्ट्रपति भए माओवादीको मात्रै हो हिजो राम बराउने यादव काङ्ग्रेसकै मात्रै हो त्यही भएर देशको टाउको भनेको कुनै पनि पार्टी नभएको पार्टीविहीन स्वतन्त्र नागरिक हुनुपर्छ उसले सारा नागरिकलाई बराबर हेरोस् र देश विकास गर्न चाहनेले लडाइँ गर्छन् भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीबाट लडाइँ गर्नुपर्छ यहाँ हाम्रो माग त्यो हो होइन हाम्रो अब अब हामीले ल्याउने व्यवस्था भनेको त्यो र रा राजा नै भनेको पनि हिजोको जस्तो जेठो छोरो जेठो राजा कहिले पारसै भन्छन् के के भन्छन् होइन म पारसै भन्दिनँ उनको पनि नाम छ पारस है तर हामीले पारस राजा बनाउँछौँ भनेको हामीलाई देशमा चाहियो राजतन्त्र चाहियो व्यवस्था चाहियो कुनै व्यक्ति होइन अहिले तत्कालीन अवस्थामा इस्टाब्लिस गरिहाल्नु पर्दाखेरि राजा ज्ञानेन्द्र नै हिजोको विकल्पमा हुन सक्नुहुन्छ किनभने राजा ज्ञानेन्द्र ज्ञानेन्द्रभन्दा राष्ट्रप्रेमी को पनि छैन अहिले जेसुकै भन्नुहोस् हामीले पनि हिजो उहाँलाई त्यागेको आजसम्म अवलोकन गरेर हेर्य्यौँ क्या र भोलिको विकल्प भनेको राजाहरूको भनेको उत्तराधिकारी चयन गर्ने व्यवस्था भनेको हिजोको जस्तो जेठो छोरो जेठो राजा नभइकन राजपरिवारका सदस्यहरूबाट नागरिकहरूको जनमतबाट कसले चाहिँ बढी नागरिकहरूसँग प्रेमी छ राष्ट्रका लागि प्रेमको काम गरेको छ त्यो व्यक्ति छान्नेर आउँछ हिजोको जस्तो राजतन्त्र आउँदैन राजतन्त्र भन्ने बित्तिकै मानिसहरूले हिजोको जस्तो नठानिदिनु होला मैले यहाँबाट भन्न चाहेँ होइन अब हामीले ल्याउने राजतन्त्रको व्यवस्था भनेको चाहिँ छुट्टै सुधारिएको संवैधानिक है विश्वका हामी सबै राजतन्त्रहरूको अहिले चाहिँ स्टडी गर्दैछौँ अध्ययन गर्दैछौँ कुन कुन देशमा कस्तो खालको छ ती सबै समेटेर नेपालमा चाहिँ सबैभन्दा राम्रो खालको राजतन्त्र राज इस्टाब्लिस गर्ने अब चाहिँ हाम्रो इच्छा चाहना जाएको छ राजतन्त्र स्थापना नगरिकन यी बिक्ने टाउकाहरू राखेर रा। यी सुरुदेखि नै कमाउनका लागि राजनीति गर्ने व्यक्तिहरूलाई देशका टाउका दिएर विद्या भण्डारी देशको टाउको भए चाहिँ देशको अभिगत कहाँ पुग्यो त्यो हेर्नुहोस् न हो त्यो मानेमा पनि अब हामीले चाहिँ त्यो तरिकाको सुधारिएको राजतन्त्र चाहिँ स्थापना स्थापना गर्नका लागि गर्नै पर्ने अवस्था देखेर हामी परेको अब र रह गरेरै छाड्ने पनि छौँ म्याडम तपाईँले भने जसरी राजा त्यो एउटा सीमित लिमिटेसनमा बस्न चाह चाहन्छ र उसले उसले त आफ्नो चाहिँ हुन्छ अहिले चाहिँ जनताको मतहरू चाहिएको छ अथवा चाहिँ त्यत्रो राजगति त्यागेर चाहिँ बस्नु परेको अवस्थामा अहिले घाइते भइरहेको अवस्था हुनसक्दा यस्तो अवस्थामा हो उहाँ चाहिँ अहिले तपाईँले जे भन्दा त्यो मान्नु होला पछि उहाँहरूले पनि त एउटा टाउ उठाएर ठुङ्न खोज्ला नि त किनभने राजतन्त्र भनेको यो देशमा पहिलोचोटि त होइन किन देखिसकेको छ होइन बैसठी त्रिसठीमा त्यत्रो आन्दोलन भयो र राजा फाले जनताहरूले नै भनेपछि राजा नै अन्तिम विकल्प भा तपाईँ भन्दै हुनुहुन्छ भने अब राजा तपाईँले भनेको चाहिँ सीमित लिमिटेसनमा बस्न सक्ला अर्को कुरा तपाईँले चाहिँ विश्व इतिहासको अथवा विश्वको अहिलेको विश्व परिवेशको राजाहरूको तपाईँले इक्जाम्पल दिनुभयो हो अरू टाढा जाउँ कतारको चाहिँ तपाईँ राजाको कुरा गर्नुभयो कतारको राजाको छोरा जब चाहिँ एउटा केसमा पऱ्यो उसले चाहिँ आफ्नो छोरालाई पनि दण्ड दिनलाई आज्ञा जारी गर्यो भनेपछि यस्तो किसिमको चाहिँ सिस्टममा अथवा राजा अनुशासित भएर बस्न सक्ला बेलायतको जस्तो राजा अनुशासित भएर बस्न सक्ला यो देशमा तपाईँले यसको ग्यारेन्टी गर्न सक्नुहुन्छ म ग्यारेन्टी गर्छु किनभने राजाहरूले आजसम्म चाहिँ अनुशासनमा नबसेको को थिए त राजाको भतिजो कोनिको कुनि को अर्को व्यक्ति बिग्रियो अरे भनेर हुँदैन वीरेन्द्र राजाहरूले पनि त धीरेन्द्रले अर्को केटी बे गरेको बेलामा देश निकाला गरेको छ नि होइन नेपालको राजाहरूले नै त अनैतिक कार्य गरेको कहिले भेटाउनु भएको छ र अरू व्यक्तिसँग जोड्न पाइँदैन पारस पनि हिजो राजा हुँदाखेरि गरेको बदनामी होइन होइन र अब हामीले पारसै ल्याउने भने होइन हामीलाई व्यवस्था त्यो चाहियो राजतन्त्रात्मक व्यवस्था चाहियो जो व्यक्ति आउँछ तर फेरि पृथ्वीनारायण शाहको सन्तानभन्दा बाहेकको ल्याएर यहाँ खप्न सकिन्न फेरि होइन को चुन्ने त त्यहीँ लडाइँ हुन्छ कहिले चुन्ने त्यहीँ लडाइँ हुन्छ त्यही भएर एउटा पृथ्वीनारायण शाहको सन्तति चिनुको रूपमा पनि र आजसम्म उनीहरूले नेपाललाई नराम्रो गरेकै छैनन् है अब हजुरले कतारको कुरा गर्दाखेरि मैले भनिहालेँ विश्वका कुनै पनि देशमा राजतन्त्र भएको मुलुक बिग्रिएको छैन इभन नेपाल पनि बिग्रेको थिएन नेताहरूले त मन पऱ्यो भनेका रहेछन् नि आज राजाहरूलाई दोष लगाएका कुराहरू प्रमाणित गर्न सकेन सकेनन् नि तर राजतन्त्रको बाह्र वर्षमा देश कहाँ पुग्यो हेर्नुहोस् त हजुर दिमा लिन सक्नुहुन्छ देश राजा नले म जिम्मा लिन्छु भन्न सक्नुहुन्छ त्यस्तो व्यक्ति कि अगाडि आउनु पऱ्यो कि नागरिकले चाहेको व्यवस्था ल्याउँछन् राजा आफ्नो स्ट्यान्डमा नबसेमा नागरिकहरूले ना फ्याँक्छन् नि त त्यो त इतिहासबाट पनि सिक्नुपर्छ नि त राजाले र राजाहरूले बदनामै गरेर बेकामै गरेर फालिएका होइनन् विदेशी शक्तिले राजाहरूको विरुद्धमा चाहिँ नकारात्मक टिप्पणीहरू गरिदिएर देशैभित्रका नेताहरू चाहिँ राजाहरूको विरुद्धमा नभएका नभएका लान्छना लगाएर उत्रिएर मात्रै राजा, रा, रा, राजा फालिएका रहेछन् राजाहरूले देशलाई नराम्रो नागरिकलाई नराम्रो गरेको कहिल्यै पनि रहेनछ त्यति कुरामा म विश्वस्त भइसकेको छु तपाईँहरू अहिले राजा राजा भनिराख्नु भएको छ मङ्सिर बिस गते चाहिँ होइन एकदमै सारा जनता नै उल्टाइदिने उठाएर चाहिँ होइन यो सरकारलाई प्रेसर दिने अभियान चलाइराख्नु भएको छ मङ्सिर बिस गते भनेपछि तपाईँहरू खालि राजा राजा भन्दा पनि तपाईँहरूको चाहिँ फेलोसफी तपाईँहरूको चाहिँ सूत्र के चाहिँ कसरी चाहिँ सिस्टम के मुख्य कुरा त सिस्टमकै कुरा आउँछ नि म्याडम यो देश कसरी चल्छ भने राजाको स्थान के हुन्छ राजालाई चाहिँ राजा कसरी मुभमेन्ट गर्छ होइन चा, जनतालाई चाहिँ कसरी कसले चाहिँ शासन गर्छ चा, अथवा चाहिँ जनताको देशमा चाहिँ अवस्था के रहन्छ भन्ने कुराहरू खोइ त तपाईँ सूत्रहरू बाहिर ल्याउनु भएको छैन राजा राजा भन्ने बित्तिकै त अहिले चाहिँ ज्ञानेन्द्र राजा भन्ने बित्तिकै त धेरै मान्छेहरू नेगेटिभ भइरहेको अवस्था पनि छ नि भनेपछि तपाईँहरूको चाहिँ फर्मुला के चाहिँ राजालाई राजालाई तपाईँहरूले चाहिँ राजा स्थापित गर्न गर्दै हुनुहुन्छ अथवा त्यो प्रयासमा हुनुहुन्छ भने राजाको मुभमेन्ट अथवा राजालाई राखेर चाहिँ यो देशलाई सञ्चालन गर्न चाहनुहुन्छ धन्यवाद हजुरलाई अब यसका लागि हामीले के गरेको छ भने अब दुई वर्ष अगाडिसम्म राजतन्त्रका बारेमा मुलुकमा बोल्न सक्ने अवस्था थिएन होइन अहिले देशभरिमा लगभग सय डेढ सय नै राजतन्त्रवादी सङ्घ संस्थाहरू आएका छन् अब हामीले चाहिँ अहिले गर्दै गरेको क्रियाकलाप के छ भने यतापट्टि दबावको काम पनि नछोड्ने र ती सबै सङ्घ संस्था राजतन्त्रवादी सङ्घ संस्थासँग समन्वय गरेर मेरा मात्रै माग तपाईँको मात्रै माग भन्दा पनि सबैका कस्तो खाले चाहेको छ त ती सबैलाई एकत्रित गरेर एउटा नयाँ थ्योरी हाम्रो निस्किँदैछ त्यो निस्किनेवाला छ अहिले पूर्ण नभएको न त हामीले सार्वजनिक गरेका छैनौँ तर हामी काम गरिरहेका छौँ चा। त्योभित्र चाहिँ अहिले यिनीहरूले चाहिँ संविधान ल्याइदिन्छौँ भनेर संविधानको बाहिर खोक्रो पाना मात्रै ल्याएर भित्र वर्षौँ वर्ष लडाइँ गरिराख्ने भन्दा पनि हामीले राजतन्त्र स्थाबिस गरेको दिन देशका हरेक अङ्गहरू हुन्छन् होइन एउटा राज्यका अङ्ग शिक्षा स्वास्थ्य रोजगार उद्योग व्यवसाय लगायतका हरेक क्षेत्र के कस्ता हुने त भन्ने चाहिँ हामीले राम्ररी थ्योरीकै रूपमा निकाल्दैछौँ के तर त्यो अब हामी गर्दैछौँ सबैसँग भेला हुने जम्मा हुने सरसल्लाह गर्ने काम हाम्रो भित्रभित्र भइरहेको भी छ बाहिर हामीले सार्वजनिक गरेको छैन र हामी यस्तै लथालिङ्ग चाहिँ होइन हामी सुव्यवस्थित तरिकाले ल्याउँछौँ त्यो बेला त्यो त बताइदिनु पर्यो नि त म्याडम किनभने जनताहरू त कन्फ्युजन हुन्छ नि यस्तो हुँदो रहेछ अब जनताहरूलाई यसै कन्फ्युजन भन्दा नि मैले मिचेँ हजुरलाई कन्फ्युजन भन्दा अहिले मेरो बोली मात्रै बताएर अर्को एकजनाको मात्रै बोली बताएर हामीले त अरू नागरिकका ना? पनि त मिसाउनु पर्छ अरूका पनि राय सुन्नुपर्छ र मैले भने त राम्रो भोलि अर्काको पनि रायो हुन्थ्यो होला होइन त्यही भएर त सबैका राय के के छन् त नि भनेर पहिले भित्रबाट एक बद्ध तपाईँहरू पनि त म्यानेजमेन्टमा त कमजोर हुनुहुन्छ खै त तपाईँहरू चाहिँ छलफल गर्नुभयो त्यसै चाहिँ राजा राजा भनेर त हिँडिराख्नुपर्छ तपाईँको फेलोसफीलाई अरूले नमान्ला भनेपछि तपाईँ त एउटा चाहिँ टिममा काम गरेको भन्दा त्यो एउटा चाहिँ टिममा बसेर चाहिँ एउटा कन्क्लुजन निकालेर यो थ्योरी चाहिँ यो सिस्टम नेपालमा लागु गर्नुपर्छ है भनेर आए पो हुन्छ तपाईँहरू पनि अब हावाको तालमा चाहिँ आइराख्नु भएको जस्तो लाग्यो हामीले सिस्टममा जे ल्याए पनि थ्योरी जे ल्याए पनि हाम्रो राजतन्त्रमा आधारित थ्योरी आउँछ त्यही भएर हामी अहिले बोलेका छौँ राजतन्त्र भनेर होइन राजतन्त्र कस्तो खाले हुने त्यो भित्रका अरू अङ्गहरू कस्ता खाले हुन्छन् भने हामी बनाइरहेका छौँ अब हामीले त्यो बनाइसक्नु एउटा थ्योरी बनाउनु भनेको सामान्य कुरा हुँदैन जनचेतना त जगाउँदै गर्नुपर्छ नि देश यस्तो भएकालाई नागरिकहरूलाई आश्वासन त दिँदै गर्नुपर्छ नि नतालिलिनुहोस् होइन कोही पनि नतालिनुहोस् हामीले आश बोकेको व्यवस्था आउँछ है भनेर आश्वासन दिने गतिविधि एकतिर भइरहेको छ भने थियोहरू स्थापना गर्ने सिर्जना गर्ने एकबद्धता गर्ने काम अर्कातिर भइरहेको छ है तर आज पोइन्ट पोइन्ट सार्वजनिक गरेर यिनीहरू जस्तो भुकि हिँड्न भन्दा हामी एकैचोटि एउटा बनाएर देखाउँछौँ कि त्यो बेलामा देखाउँछौँ अहिलेलाई चाहिँ हामीले चाहिँ व्यवस्था चाहिँ राजतन्त्र ठिक छ भनेर बोल्ने अवस्था मात्रै नागरिकहरूलाई भोलिका लागि आशावादी हुनका लागि गरिएको अनुरोध हो अहिले राजा तपाईँहरूको अहिले चाहिँ रफली होइन तपाईँहरूको रफली चाहिँ एउटा सिस्टममा राजाको हैसियत के रहन्छ राजाको मुभमेन्ट कसरी हुन्छ जनता कसरी परिचालित हुन्छ नेपालको चाहिँ प्रशासनको बडीहरू कसरी काम गर्छ यस्तो प्रशासनिक बडीहरूको चाहिँ त्यही मैले भनिसकेँ नि हामी सिद्धान्त नै बनाउँदैछौँ होइन हरेक नि, निकाय कस्तो कस्तो हुन्छ भनेर अब अहिलेलाई मोभमेन्टको लागि चाहिँ अब रा राजाको पावर आइसकेपछि भन्नुभयो अहिलेको मुभमेन्ट चाहिँ राजाको छँदै छैन है हामीलाई चाहिएको राजालाई चाहियो होइन राजा हामीलाई राजतन्त्र चाहियो भनेर हामी मात्रै गरिरहेका छौँ तर हामीले दिने चाहिँ राजाको पोजिसन भनेको राष्ट्रको उच्च टाउकाहरू पाँचवटा हुन्छन् ती पाँचवटा उच्च टाउकाहरूमा एउटा एकजना राजा सिधै राष्ट्रको टाउको अनि प्रधान न्यायाधीश होइन अनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अनि सेना प्रमुख र प्रहरी प्रमुख यति पाँचजनाले यो एमसिसी जस्ता घातक सम्झौताहरू आउँदाखेरि सबैको सर्वस्वीकृति बिना पास नहुने त्यो स्थान दिने टाउको मिल्दियो भने अनि अप्ठ्यारो हुन्छ मिल्दैनन् किनभने उनीहरूलाई बराबर अधिकार दिएपछि राज्यको टाउको चाहिँ राजा नै हुन्छ अन्तिम अङ्कुश लगाउने चाहिँ होइन राजा चाहिँ दुई हजार छयालिस सालभन्दा पछाडिको जस्तो नेताहरूले मनपरि गरे पनि सही दिनुपर्ने र मूर्तिको रूपमा मात्रै बस्ने चाहिँ होइन खासमा भन्नुहुन्छ भने मैले मेरो आत्माले चाहेको सत्र सालको राजा हो महेन्द्र राजा हो उन्नाइस सालको राजा हो होइन तर शत प्रतिशत नहोला समय परिस्थितिले जनता जनताले बुझिनु भएको छ त्यतिखेर के भयो पञ्चायती व्यवस्थाले जस्तो विकास गरेको थियो जस्तो तरिकाले राजाहरूले देश बचाएका थियो त्यस्तो खालको पावर राजालाई दिनुपर्छ भन्ने मेरो माग हो शत प्रतिशत मेरो माग सफल हुँदैन त्यो थाहा छ मलाई तर राजालाई मूर्ति मात्रै राखेर नेताहरूले मनपरेमा चाहिरहन्छन् भने किन राजा ल्याउने आजकै व्यवस्था छँदैछ नि त्यही भएर सीमित अधिकार धेरै जताततैको चल्ने होइन तर राष्ट्रको सबैभन्दा ठुलो विवादित विषयवस्तुहरू टुङ्गो लाउनु पर्दाखेरि चाहिँ राजाले विचार गर्छ किनभने रा देशमा राजतन्त्र भएको भए अहिलेको नागरिकता विधेयक एमसिसी जस्ता नेपालमा आउने नै थिएन हेर्नु प्रवेशै गर्ने थिएन राजा हुँदा त्यस्तो प्रवेश गर्यो यी नेताहरू सक्दैनन् राजालाई प्रभाव पारेको आजसम्म इतिहास देखिएन र हामीले ल्याउन चाहेको प्रभाव पारेर भयो भने त्यो बेला पनि फ्याँकिदिन्छन् त्यो त राजाले आफू बुझ्नुपर्छ आजसम्म त्यसरी प्रभावमा पारेको लोभिएर फसेको देखिएन र नै हामीले राजा खोजेको आजलाई राजतन्त्र खोजेको भनेपछि म्याडम तपाईँहरूको पनि तयारी छैन होइन तर एउटा कुरा के हुन्छ भने हेर्नुहोस् दुई हजार छ साल चार सालदेखि काङ्ग्रेस आएको नेपालमा होइन छ सालदेखि कम्युनिस्ट आएको होइन उनीहरूको तयारी अहिलेसम्म पुरा भएको छैन भने त हामी त एक वर्ष पनि भएको छैन हामीले राजतन्त्रको बारेमा उकालो गरेको भनेपछि हामी त उनीहरूभन्दा धेरै पूर्ण भइसकेका छौँ उनीहरूको भन्दा हामीलाई ज्ञान पनि छ देश कसरी चलाउनुपर्छ कस्तो कस्तो हुनुपर्छ भन्ने कुरा त्यही भएर हामी तयारी पूर्ण रूपले छैनौँ तर हामी तयारीमा त छौँ नि मैले भनेको थोरै समयमा तयारी बिनाको दस्तावेजहरू बाहिर ल्याउनु भन्दा एकैचोटि पूर्ण गरेर बाहिर ल्याएको पूर्ण हुन्छ कि राम्रो हुन्छ होइन मान्छेहरूलाई विश्वसनीय हुन्छ त्यही भएर हामी ल्याउँछौँ त्यसका लागि सबै आशावादी रहनु सबैजनाका इच्छा आकाङ्क्षा अनुसारको अरूका राय सङ्कलन पनि गर्दैछौँ हामी थप्दै पनि छौँ त्यही भएर कम्प्लिट नगरिकन आज एउटा पोइन्ट भोलि एउटा पोइन्ट देखाइरहने होइन यो देशको अभिश्राप भनेको गणतन्त्र हो म्याडम अभिश्राप गणतन्त्र सङ्घीयता धर्मनिरपेक्षता सबै हो धर्मनिरपेक्ष धर्मनिरपेक्षता पनि हो किनभने तपाईँ र म नेपाली नागरिक हो भने हामीले यो हाम्रो देशको लुम्बिनी र पशुपतिको प्रचार प्रसार गरेर हजार लाख करोड टुरिस्ट देशमा भित्र्याउनु पर्ने ठाउँमा केही पनि होइन भनेर चाहिँ पशुपति र लुम्बिनीलाई गलत त्याएर विदेशी धर्महरूको प्रचार गरिदिने विदेशीका टुरिस्ट नेपालीलाई बनाएर पठाइदिने हाम्रो त त्यता अर्थतन्त्रका मेरुदण्ड हुन् नि तिनलाई आधिकारिक रूपमा राज्यको खर्च गरेर बचाउनको लागि नेपालमा वैदिक सनातन राष्ट्र स्थापना नगरिकन आधिकारिक रूपले सरकारले ती दुईवटा संस्थाहरूलाई खर्च गर्न पाउँदैन पशुपति र लुम्बिनीलाई होइन अहिले धर्मनिरपेक्षता भनिदिँदाखेरि पशुपति र लुम्बिनीमा जति खर्च गर्छ सरकारले एउटा चर्चलाई पनि त्यति नै गर्नुपर्ने अवस्था आएको छ भने चाहिँ आग साध्य हुन्छ नेपालमा के भनेर आउँछन् त भन्दाखेरि यहाँ बुद्ध जन्मको ठाउँ भनेर ढोग्न आउँछन् पशुपति भनेर ढोग्न आउँछन् वेदवस्यास जन्मको ठाउँ भनेर ढोग्न आउँछन् यहाँ अझ अहिले त राम राजन्मन्को ठाउँ पनि थपिँदैछ होइन भनेपछि तिनीहरूलाई आधिकारिक रूपमा सरकारको करोडौँ खर्च गराउन सक्नु पऱ्यो नि हामीले त्यो कसो गर्दा हुन्छ भन्नुभयो भने वैदिक सनातन राष्ट्र भनेर रा, संविधानमा लेखेपछि मात्रै सरकारले आधिकारिक रूपमा त्यसलाई खर्च गर्न पाउँछ तर धर्मनिरपेक्षता हुँदाखेरि यहाँ त्यसका लागि जति गरेर छ क्रिस्चियनहरूका लागि पनि त्यति नै गर्नुपर्छ चार। यहाँको चर्च यहाँ तपाईँले चर्च बनाउँदाखेरि विश्वबाट पर्यटक ढोग्न आउँछ र यहाँ आउँदैन नि त्यही भएर तपाईँ हामी नेपालीले गर्नुपर्ने कर्तव्य दायित्व भनेको हाम्रो देशका धार्मिक संस्थाहरूलाई चाहिँ अर्थतन्त्रको मेरुदण्ड बनाएर यिनको प्रचार प्रसार विश्वमा गरेर पर्यटकहरू यहाँ तान्ने काम हो क्या हाम्रो कर्तव्य भनेको त्यसका लागि चाहिन्छ भनेपछि हन्ड्रेड पर्सेन्ट हिन्दू राज्य नै यो हुनुपर्छ वैदिक सनातन तपाईँहरूको वैदिक सनातन हुनुपर्छ भन्छु म किनभने वैदिक सनातनभित्र जेठो हिन्दू कान्छ बुद्धिस्ट पनि हटाउँछ त्यहाँभित्र होइन वैदिक सनातन राष्ट्र नेपाल हुन्छ त्यो हुनुपर्छ होइन वत... हुनु नै हुँदैन भन्ने होइन हुन्छ तर अलिकति यही देशमा जन्मेको बुद्ध अब बुद्ध पनि हुन चाहिँ अब हिन्दूकै पात्र हो होइन Uh, बुद्धको नाम सम्भवतः अब हिन्दूका पुराणहरूमा राखिदिएको थिएन भने हराइ नै सक्थ्यो है हिन्दूहरूलाई नै राखेर ल्याएका हो नि त बुद्धको नाम हिन्दूभित्रकै विष्णुको नौ अवतार भनेर ल्याएको छ नि तर अब अहिले अन्तर्राष्ट्रिय मान्यताले बुद्धलाई पनि अर्को धर्मको मान्यता दिन्छ भने हाम्रै नेपालबाट इस्टाब्लिस भएको धर्मलाई हामीले किन इन्कार गर्ने त्यही भएर बुद्ध पनि हिन्दू पनि दुइटै धर्म नै हुन् नेपालबाट जन्मेका नेपालको लुम्बिनी तनहको वेदव्यासले जन्माएको हिन्दू होइन वेद लेख्ने वेदव्यास त तनाउको हो नि त वेदव्यासले जन्माएको हिन्दू र गौतम बुद्धले जन्माएको बुद्धिस्ट दुईवटा धर्म संसारका चारवटा धर्ममा दुइटा जन्मेको हाम्रो देश नेपाल हो भनेर गौरव गर्नका लागि वैदिक सनातन लेख्यो भने दुइटै आनन्दले हटाएर जान्छ त्यहाँभित्र किराँत सिराँत जे जे भन्ने पनि सबै हटाउँछ सिखहरू जैनहरू पनि सबै हटाउँछ अझ ओमकार फ्यामिलीभित्र त मुस्लिम पनि पर्दो रहेछ सम्बोधन कसरी गर्ने त अहिले हिन्दू हिन्दू राजालाई हिन्दुस्थान भनेर जस्तो तपाईँले भने सम्बोधन कसरी हिन्दू सम्राट हिन्दू राजा भन्छ मान्छेले त्यो कसैले पनि नभन्नु भन्छु म किनभने राजा हिन्दूको मात्र होइन क्या फेरि होइन उसले आफूले मानेर ल्याएको दैनिक दिनचर्यामा एउटा धर्ममा आधारित जुन पनि हुन्छ तर राजा आउने बित्तिकै हिन्दू हुन्छ भने त साउदी अरबको राजा पनि हिन्दू हो र बेलायतको राजा पनि हिन्दू हो र त्यो देश अनुसारको हुन्छ नेपालमा अब अहिलेको राजाले मान्ने गरेको धर्म हिन्दू छ भन्दैमा राजा हिन्दूको हो भन्न पाइएन कि राजा सबैको साझा हुन्छ राजा इस्टाब्लिस गर्ने हो देशका लागि तर त्यो मुस्लिमको पनि हुन्छ बुद्धिस्टको पनि हुन्छ क्रिस्चियनको पनि हुन्छ राजा होइन हो त्यही भएर राजालाई धर्मसँग जोड्ने होइन पार्टीसँग जोड्ने होइन हामीलाई चाहिएको बहुमत नागरिकलाई यो लुम्बिनी र पशुपतिको अस्तित्व जोगाएर नेपालमा पर्यटकहरू तान्नका लागि चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ तर सम्बोधन के हिन्दुस्तान भनेर हिन्दुस्तानर नेपाली नागरिकहरूको मेलमिलापका लागि पनि कस्तो जस्तो भने धर्म संस्कृतिले देशका नागरिकहरूलाई एकबद्ध गरेर राख्ने काम गरेको हुन्छ एकताको काम माध्यम हुन्छ के धर्म संस्कृति चिनमा बुद्ध जन्मे होइन नि तर किन बुद्धिस्ट कन्ट्री भनेर चिन र जापानले लेखायो ले भन्दा त्यो देशका नागरिकहरूलाई छरपष्ट हुन नदिन होइन मानसिक रूपमा एकै ठाउँमा बाँध्नका लागि धर्म संस्कृति रीतिरिवाज चाडपर्वहरूले काम गर्छन् क्या त्यही भएर नेपालमा जन्मको बुद्धको नाम चाहिने राखेको भने हामी किन हिचकिचाउने है त्यही भएर नेपाल वैदिक सनातन हिन्दू बुद्ध अटाएको सनातन राष्ट्र हुनेछ कसरी कसरी गर्ने हेडलाइन बनाउने वैदिक वैदिक सनातन सनातन राष्ट्र राष्ट्र किन हिन्दू राज्य मात्रै भन्यो भने चाहिँ फेरि भारतीय चलखेल भारतले चलखेलाउने हिन्दू त नेपालले जन्माएको हो है भारतमा त जस्तै गौतम बुद्ध नेपालमा जन्मेर भारतमा गएर ज्ञान लिए इतिहासमै त्यही छ नि त्यस्तै वेदव्यास नेपालको तनाउमा जन्मे भारतको गङ्गाको तिरमा गएर ज्ञान लिए वेद लेखे होइन अनि बुद्धको बुद्धको जन्मको आधारमा बुद्ध धर्म चाहिँ नेपालको इस्ट्याब्लिसमेन्ट हुन्छ भने हिन्दूको पनि सिधा हुन्छ नि त्यही वेदमा आधारित त छ गौतम बुद्धका सबै दर्शनहरू होइन र अनि हस् म्याडम हामी अन्ततिर छौँ र अब यो राजा तपाईँले चाहिँ अब राजाको लागि चाहिँ यसरी लडिराख्नु भएको छ तपाईँहरू भनेपछि तपाईँले विश्वभरिको अहिलेको चाहिँ अवस्थाको राज संस्थाहरूको बारेमा अध्ययन गर्नुभयो होला तपाईँलाई कुन चाहिँ राज संस्था कुन चाहिँ देशको मन पऱ्यो अथवा त्यहाँको सबैभन्दा राम्रो चिजहरू के के मन पर्यो यस्तो स्टडी मैले गरेँ धेरै देशको गरेको छ मैले होइन भुटानमा कसरी हुन्छ यो थाइल्यान्डमा कसरी हुन्छ अब उत्तराधिहरू उत्तराधिकारीहरू कसरी चुनिन्छन् कति कतिसम्म उनीहरूलाई पावर दिएको छ बेलायतको पनि हेरेँ होइन अब बेलायतको महारानीले त तिनवटा देशको नेतृत्व गरिराख्नु भएको छ है तर ती सबै हेर क्यानाडा अस्ट्रेलिया र बेलायत चाहिँ बेलायतको महारानीको अन्डरमा छन् कि है अब ती सबै देश हेर्दाखेरि भन्दा पनि हाम्रो देशको भूगोल होइन बहुभाषिक बहु सांस्कृतिक बहु देशको अनुसार ती कसैसँग पनि मेल खाँदैन कि त्यही भएर हामीले हाम्रै खालको राजा ल्याउनुपर्छ मैले हेरिसकेको छु नहेरेको होइन तर ती देशको धर्मै संस्कृति नै छुट्टै छ आर्थिक व्यवस्था नै छुट्टै छ होइन राजनैतिक व्यवस्था नै छुट्टै छ होइन ती देशसँग दाँच्ने नै होइन रहेछ क्या हामीले हाम्रो देशकोसँग मेल्दो ल्याउनुपर्छ हामीले त्यही भएर हाम्रै पञ्चायती व्यवस्थाहरू यिन यिनै यिनै पहिलेका बरु दुई हजार सडचालिस सालको संविधान है हो तिनीहरू नै हाम्रो देशका लागि ठिक छन् अरू देशको हेरेर अब विकासका लागि गर्न सकिन्छ तन्त्रका लागि गर्न सकिन्न किनभने मार्क्सले ल्याएको मार्क्सवाद पनि त्यो समय सापेक्ष त्यो बेलाका लागि थियो होला आजका लागि मार्क्सवादले मात्रै देश चल्छ मार्क्सवादहरू हुनु पऱ्यो मार्क्सवाद भनेको द्वन्द्ववादी हो भौतिकवादी हुन् होइन आध्यात्मवाद पनि चाहिन्छ तपाईँले अध्यात्म छोड्न सक्नुहुन्न तर पार्टीहरू छोड्न सक्नुहुन्छ भौतिकवाद छोड्न सक्नुहुन्छ त्यही भएर मार्क्सवाद मार्क्सवाद भन्नेहरू सबै फेलाहरू हुन् होइन माओवाद माओवाद भन्नेहरू सबै फेलाहरू हुन् अब हामीले चाहेको भनेको चाहिँ आध्यात्मिकतातिर पनि राज्य हुनुपर्छ भौतिकवादतिर पनि हुनुपर्छ भन्ने आउँछ हाम्रो व्यवस्था चाहिँ मेडम यो अहिले विश्वमा तपाईँले भनेका देशहरूमा जुन चाहिँ राज संस्थाहरू अत्यन्तै चर्चित छ अथवा चाहिँ नमुनाको रूपमै छ भनेपछि ती देशहरूका राज संस्थाहरू अत्यन्तै अनुशासित भएर नै जनताको लोकप्रिय भयो होला है नत्र भने त्यो त्यस किसिमको चाहिँ लोकप्रियता नेपालमा संस्थाले काम गर्न सक्ला यस्तो हो राजाहरू अब विश्वमा चाहिँ नागरिकहरूले देशको राजाहरूलाई साथ दिएको अवस्था हो होइन राजा नेपालका पनि को पनि छाडा होइनन् केही गरेका छैनन् छाडा उन्मन देखाउन सक्नु पर्यो प्रमाण तर एउटा कुरो भने नेपालमा त एउटा राजा मात्रै त रहेछन् देश बचाउन राजा भन्दा त मानेको हो नि वीर विक्रम शाहदेव अहिले पनि भएको जनताले शाहदेवले नेपालभित्रका काङ्ग्रेस र कम्युनिस्टको नाममा राजनीति गर्ने इन्डियामा खोलिएका पार्टीका लिडरहरू इन्डियाका एजेन्टहरू हुने केपी शर्मा ओली लगायतका पहिलेका मनोमनहरू सबै पुष्पलाल श्रेष्ठदेखि लिएर कोइरालाका परिवार बिपी गिरिजाहरू सबै प्रचण्ड बाबुराम इन्डियाका एजेन्ट उनीहरू इन्डियाको आदेशअनुसार नेपालको राजालाई कब्जा जमाउने अनि के पनि गर्न नदिने नेपाल विकास हुन नदिने इन्डियामा लगेर नेपालको सम्पत्ति थुपार्ने व्यवस्था चाहिएको उनीहरूलाई इन्डियाको नागरिकता लिएर नेपाल दस्ता पार्न परिचालित भएका जब देशको साँचो लिएका प्रधानमन्त्री लगायतका मन्त्री नेताहरूले साथ दिँदैनन् त त्यो एउटा राष्ट्रको टाउको कसरी टिकोस् त राजा वीरेन्द्रलाई पनि साथ दिएन महेन्द्रलाई पनि दिएन सबैलाई रुवाको यिनीहरूले त्यही भएर यिनीहरू चाहिँ पापी रहेछन् हामीले त अब उनीहरूका भाषण सुन्ने भन्दा पनि हामी आफै इतिहास पढेर बुझ्न सक्ने भयौँ नि क्रियाकलाप बुझ्न सक्ने भयौँ नि त्यही भएर हामीले अब छान्यौँ राजतन्त्र यिनीहरू अपराधी हुन् जसले देशको राज्यको टाउकोलाई कहिल्यै पनि देश बचाउनका लागि सहयोग गरेनन् विदेशीलाई सहयोग गरे देशको टाउको र देशको अर्थव्यवस्था मार्न सहयोग गरे नेकपा र काङ्ग्रेसहरूले है म्याम तपाईँहरू अहिले चाहिँ अन्तिम विकल्प रूपमा राजालाई चाहिँ भन्दै हुनुहुन्छ र तपाईँ जस्तो एउटा चाहिँ पढाइ लेखेका व्यक्तिहरू यसरी लागिराख्नु भएको छ होइन अब तपाईँको सिद्धान्तहरू तपाईँको फेलोसफी सुनेर चाहिँ कतिले फलोअप पनि गर्ला होइन फलोअर पनि बढ्ला तर तपाईँहरूको पोस्टर मेन छ नि पोस्टर किङ तपाईँले यस्तो चाहिँ पोस्टरमा एउटा चाहिँ टाउको राख्दाखेरि चाहिँ टाउको आउँछ नि किङ पोस्टर किङ मा तपाईँलाई अलिक सङ्ख्या लाग्दैन यस्तो हो कि अब त्यो अहिले हामी सबै एकत्रित न नभइसकेको बेलामा नयाँ नयाँ संस्थाहरू आए परिचयको माध्यम बन्दैछ कसैले के गर्यो कसैले के गर्यो सबैको जिम्मा लिन सकिँदैन नि होइन यदि ज्ञानेन्द्रको ठाउँमा ज्ञानेन्द्र शाहको ठाउँमा अरू नै भएको भए त तपाईँलाई सजिलो हुन्थ्यो मैले त सिधा भनिसकेँ त म ज्ञानेन्द्रलाई पनि इन्कार इन्कार्दिनँ तर मेरो इच्छाले ज्ञानेन्द्र ल्याएर इस्टाब्लिस गर्न पनि पाउँदिनँ राजतन्त्र चाहियो को छान्छ त परिवार अन्त जान सकिँदैन किनभने हुन्छ नि अघि मैले भने झगडा र लडाइँ हुन्छ झन् मुलुक अर्को नेगेटिभ दिशातिर जान्छ त्यही भएर पृथ्वीनारायण शाहको सन्तानमा देशभरिका नागरिकहरू अहिले त इन यो अनलाइन भोटिङ सिस्टम पनि हुन्छ जे पनि हुन्छ उनकारी चयन गर्दा नातिलाई गर्दै हुनुहुन्छ गर्न पनि सकिन्छ बुहारीलाई गर्न पनि सकिन्छ हिमानीलाई नातिनीहरूलाई गर्न पनि सकिन्छ त त त बुहारी राजस्थानबाट हो नि मैले हिमानीको पनि इतिहास नबुझिन्छ मलाई पनि त्यस्तो लागेको थियो तर मैले हिमानीको इतिहास सबै बुझेँ कि डिटेलमा बुझेँ दुई हजार एघार साल विक्रम सम्पद दुई हजार एघार सालमा भारतबाट विस्थापित भएको उनको हजुरबाउको परिवार रहेछ खेदाइएर नेपाल आएर शरण लिएर बसेको भनेपछि हिमानीलाई त अल्बर्ट आइन्स्टाइन र जर्मनी द्याउन बम बनाए जस्तो डाहा छ होला जस्तो लाग्छ मलाई इन्डियाको पालो तिर्नु त है तर हामीले नेपालमा पेट्रोलिक छ बिल्कुल छ किनभने उनले चाहिँ भण्डारीले जति देशको लागि घाटा र नेगेटिभ काम गरिन् नि हिमालीले खुलासा भयो एक है एकदमै कुरा गर्दा खुलासा भयो कतिपय हाम्रो दर्शकहरूलाई पनि थाहा नभएको कुरा छ अहिले चाहिँ तपाईँले जुन हिमाली हिमानी त जन्मेर हुर्केर बढेर पढेको ठाउँ है नेपाल है कोइराला परिवार त इन्डियाको भान्जा पठाएको हो नि यहाँ पछि राजनीति गर्नलाई होइन तर हिमानीको त एघार सालमा विस्थापित भएर आएको फर्केर जान नपाउने परिवार भनेपछि त उनीहरूको त इख पनि छ नि तर हामीले राजतन्त्र खोजेको फेरि इन्डियाको पैँचो तिर्न भन्ने खालको होइन विदेशीहरूको गुलाममा देशलाई नपसाउन् भनेर हो इन्डिया मात्रै होइन विश्वका हरेक देशसँग लड्नुपर्छ नेपालले होइन मिल्नु पनि पर्छ <těk> आजसम्म विद्या भण्डारी ओन्सारी घरती आदि इत्यादि अहिलेसम्मका जति जति नेत्रीहरू भएर आए तिनीहरूले देशलाई जति घाटा लाउने व्यवस्थाहरू ल्याए जति घाटा लाउने क्रियाकलाप गरे हिमानीले त के पनि गरेका छैन ऊ त सबैको मुटुको ढुकढुकी देखाएको छु अहिले मैले त मैले हिमानी भेटेको छैन र मलाई कसैले भन्ला दरबारको पैसा खाएर के के म राजाहरूको हातबाट एक कप चिया पनि नखाइकन राजतन्त्र स्थापना गरेर देखाउँछु हेर्नु होला मलाई सम्पर्क चाहिँदैन किनभने मलाई ती व्यक्ति चाहियो भने मलाई व्यवस्था चाहिएको देशमा अब बेटनी, बेटनी यो सा, सार रा, रा, के अब हिमानीसँग चाहिँ भेट्ने चिठी भेट्ने एउटा योजना भेटेर आइदेऊ भन्ने होइन हामीलाई यो व्यवस्था चाहिएको छ सारा सार्वजनिक अपिल गर्ने हो हिमालीलाई गएर भेटेर उसको पैसा खाएर उनीबाट परिचालित भएर हिँड्ने जनावर होइन क्या म त म्याडम यहाँलाई हिमानीलाई म एउटा देशको अभिभावक मान्छु तर म मा उसले मलाई सहयोग गर्दै हुन्थ्यो मलाई छेउमा हिँडाइदिए हुन्थ्यो त्यसरी होइन उनीहरू देशमा आइदिए हुन्थ्यो भन्ने इच्छामा छु त म्याडम यहाँलाई समय र सम्वादको लागि धेरै धेरै धन्यवाद हस् नमस्कार धन्यवाद